नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 5 गणित विषय अन्तर्गत एकाइ 2 को रुट संख्याहरूको रुट खण्डीकरणको बारे छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले यो भन्दा अघिल्लो कक्षाहरूमा रुट संख्या के हो, संयुक्त संख्या के हो भन्ने बारे पक्कै पनि छलफल गरेको हुनुपर्छ। अब आजको कक्षा सुरु गर्नुभन्दा पहिले म विद्यार्थी भाइ बहिनीहरूलाई पुनः स्मरणको लागि रुट संख्या प्राइम नम्बर के हो, संयुक्त संख्या कम्पोजिट नम्बर के हो भन्ने कुरा यहाँ बताउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले एकछिन यता हेरौँ। विद्यार्थी भाइ बहिनीहरू, रुट संख्या के हो त? अब मैले यहाँ पुनः स्मरणको लागि लेखेर ल्याएको छु। यता एकचोटि हेरौँ। रुट संख्या प्राइम नम्बर त्यही संख्या र एक मात्र गुणनखण्ड भएका संख्याहरूलाई रुट संख्या प्राइम नम्बर भनिन्छ। अथवा यस्तो संख्या जसलाई एक र त्यही संख्या बाहेक अरूले भाग जाँदैन भने त्यस्तो संख्याहरूलाई रुट संख्या भनिन्छ। जस्तै 2, 3, 5, 7, 11 आदि भनेपछि यहाँ अरू संख्याहरू पनि हुन्छ। भनेपछि यहाँ मैले यहाँ भनेपछि के एक र त्यही संख्या मात्र के भएका गुणनखण्ड भएका। जस्तै यहाँ 2 भने अब 2 को के छ, यसको गुणनखण्ड के हुन्छ भन्दाखेरि एउटा गुणनखण्ड के हो भन्दाखेरि 1, अर्को गुणनखण्ड के हो त भन्दाखेरि 2, त्यो बाहेक अरू छ हुँदैन। अर्थात् 2 लाई केले भाग लाग्छ त भन्दाखेरि यहाँ 1 ले 1 2 जा 2 भाग लाग्यो हो। त्यस्तै गरी 2 लाई फेरि 2 ले कति हुन्छ 2 1 जा 2 निशेष भाग लाग्यो हो। यस्तो नम्बरहरूलाई के भनिन्छ त रुट संख्या भनिन्छ। हैन त विद्यार्थी भाइ बहिनीहरू हो। भनेपछि फेरि एकचोटि है, जुन संख्या जसलाई 1 र ऊ आफैले भाग लाग्छ त्यस्तो संख्यालाई के भनिन्छ रुट संख्या भनिन्छ। जस्तै 13 केले भाग लाग्छ 1 and 13, त्यसैले 13 के हो रुट संख्या हो। विद्यार्थी भाइ बहिनीहरू, भर्खर हामीले के भने रुट संख्या के हो भन्ने कुरा चाहिँ जाने। अब अर्को छ संयुक्त संख्या। अब संयुक्त संख्या भनेको के हो त त्यसलाई पनि मैले यहाँ लेखेर ल्याएको छु। त्यसलाई पनि एकचोटि ध्यान दिएर सुनौँ है त विद्यार्थी भाइ बहिनीहरू। यहाँ संयुक्त संख्या कम्पोजिट नम्बर अब के हो त? त्यही संख्या र एक बाहेक अरू पनि गुणनखण्ड हुने संख्यालाई संयुक्त संख्या भनिन्छ। भनेको मतलब एक र ऊ आफै बाहेक अरू पनि गुणनखण्डहरू छ भने त्यस्तो संख्यालाई के भनिन्छ त संयुक्त संख्या भनिन्छ। अथवा यहाँ लेख्छु एक र त्यही संख्या बाहेक अरू संख्याले पनि निशेष भाग लाग्छ भने त्यस्तो संख्यालाई संयुक्त संख्या भनिन्छ। जस्तै मैले यहाँ लेखेको छु 4, 6, 8, 9, 10, 12, 14 आदि संख्याहरू के हुन् त भन्दाखेरि संयुक्त संख्याहरू हुन्। यहाँ के भन्छ 1 र सो संख्या बाहेक अरू संख्याले पनि के भाग जाने। जस्तै यहाँ हामीले एकचोटि हेर्नु त 6। अब 6 लाई केले भाग लाग्छ त? के लाग्छ? जस्तै यहाँ 1 ले भाग लाग्छ कि लाग्ने हेर्नु त। 1 कति जा 1 6 जा 6 एउटा 1 ले लाग्यो हो विद्यार्थी भाइहरू हो। त्यसै गरी अब फेरि अर्को हेरौँ त 6 लाई अरू केले भाग लाग्छ हेरौँ त। केले 2 ले भाग लाग्छ हेर्नु त। 2 3 जा 6 ल 2 ले पनि भाग लाग्यो। अर्को हेरौँ त 6 लाई 3 ले भाग लाग्छ कि लाग्दैन? 3 2 जा 6 ल 3 ले पनि भाग लाग्यो हो। यो हामीले सब्ट्र्याक्ट गर्यौँ। त्यस्तै गरी 6 लाई अरूले पनि भाग लाग्छ ल 6 लाई
6 ले कति हुन्छ 6 1 जा 6 ल भनेपछि यहाँ के भयो यहाँ हाम्रो परिभाषा के हुन्छ यो 6 लाई के ले भाग लाग्यो 1 2 3 6 यसरी 1 र उ आफै बाहेक अरु नम्बर अरु संख्याले पनि भाग लाग्छ भने त्यस्तो संख्याहरूलाई के भनिन्छ भन्दाखेरि संयुक्त संख्या कम्पोजिट नम्बर भनिन्छ है त विद्यार्थी भाइहरु यो मैले अघि पनि भनिन्छ यो अघिल्लो कक्षामा पढेको कुरा हो मैले यहाँ पुनः स्मरणको लागि मात्र यहाँ भाइ बहिनीहरूलाई बताइदिएको हो ल अब आज हाम्रो मुख्य विषय भनेको के हो त भने मैले अघि भनिसकेछ के हो भन्दाखेरि संख्याहरूको रुट खण्डीकरण अर्थात् प्राइम फ्याक्टराइजेसन अफ नम्बर्स अब यसको बारे हामी छलफल गर्न गइरहेका छौं है त विद्यार्थी भाइ बहिनीहरू यो मा छलफल गर्नुभन्दा पहिले अब यहाँ एउटा एक्जाम्पल हेरौँ अथवा उदाहरण हेरौँ त एउटा एक्जाम्पल यो 20 एउटा नम्बर यहाँ संख्या के छ 20 छ अब 20 लाई यहाँ मैले के गर्छु यहाँ भन्दाखेरि 20 अब यो भनेको के हो त भने यसको म टुक्रा निकाल्छु है यो 20 भनेको 20 into 1 21 जा कति हो 20 हो अब त्यस्तै गरी म फेरि यहाँ 20 अब यो 20 भनेको कति हो त भने फेरि म एउटा अर्को टुक्रा गर्छु यहाँ 10 into 2 10 into 2 कति हो त 20 हो फेरि म अर्को टुक्रा गर्छु यसको 20 लाई अब यो भनेको के गर्छ भन्दाखेरि 5 into 2 into 2 5 2 जा 10 10 2 जा 20 यसरी यहाँ 20 लाई के गरेको छ भन्दाखेरि 2 वा 2 भन्दा बढी संख्याहरूलाई गुणनको रूपमा यसरी टुक्रिएको छ त्यसैले अब यो माथिको उदाहरणबाट विद्यार्थीहरूले के बुझ्नुपर्छ अथवा हामी के बुझ्न खोजिरहेका छौं भन्दाखेरि खण्डीकरण के हो भने जस्तै यहाँ के रे खण्डीकरण भनेको के हो अथवा चाहिँ गुणनखण्ड निकाल्नु भनेको के हो त निकाल्नु भनेको के हो भन्ने कुरा चाहिँ यहाँ मैले यहाँ देखेँ यहाँ के छ 20 लाई एउटा के गरेको छ 20 into 1 अर्को के गरेको छ 20 को टुक्रा 10 into 2 अर्को के गरेको छ भन्दाखेरि यहाँ 20 भनेको 5 into 2 into 2 यसरी टुक्रा गरेको छ भने यसरी विद्यार्थी भाइ बहिनीहरू कुनै एउटा संख्यालाई के रे कुनै एउटा संख्यालाई 2 वा 2 भन्दा बढी संख्याहरूमा गुणनको रूपमा व्यक्त गर्छ भने कुनै एउटा संख्यालाई राम्रोसँग ध्यान दिएर सुन्नु होला कुनै एउटा संख्यालाई 2 वा 2 भन्दा बढी संख्याहरूको गुणनको रूपमा व्यक्त गर्छ अथवा लेखिन्छ भने त्यसलाई के भनिन्छ भन्दाखेरि गुणनखण्ड निकाल्नु भनिन्छ अर्थात् खण्डीकरण भनिन्छ यहाँ 20 एक्चुअली के गर्छ दुईटा 20 into 1 गुणनको रूपमा आयो दुईटा टुक्रा दोस्रोमा हेरौँ त 10 into 2 यहाँ पनि कतिटा टुक्रा आयो दुईटा टुक्रा कुन रूपमा आयो गुणनको रूपमा आयो तेस्रो टुक्रा हेर्नु त के आयो 5 into 2 into 2 कतिटा टुक्रा आयो तीनटा टुक्रा आयो तर के को रूपमा आयो गुणनको रूपमा आयो यसरी कुनै एउटा संख्यालाई के रे 2 वा 2 भन्दा संख्याहरूको गुणनको रूपमा व्यक्त गर्छ भने त्यो संख्यालाई अथवा त्यस्तो कामलाई खण्डीकरण अर्थात् गुणनखण्ड निकाल्नु भनिन्छ है त विद्यार्थी भाइहरु अब यसको लागि सम्झनको लागि सजिलोको लागि मैले लेखेर पनि ल्याएको छु विद्यार्थी भाइ बहिनीले यता हेर्नु है त विद्यार्थी भाइ बहिनीहरु हामीले खण्डीकरण अर्थात् फ्याक्टराइजेसन के हो भन्ने कुरा मैले चाहिँ यहाँ अघि उदाहरण दिएर प्रस्तुत पारेको छु यसलाई सम्झनको लागि सजिलोको लागि मैले यहाँ लेखेर ल्याएको छु त्यसलाई पनि हामी अब हेरौँ है त खण्डीकरण फ्याक्टराइजेसन अब के हो त भन्दाखेरि यहाँ
कुनै एउटा सङ्ख्यालाई 2 वा 2 भन्दा बढी सङ्ख्याको गुणनको रूपमा व्यक्त गर्ने तरिकालाई गुणनखण्ड निकाल्नु वा खण्डीकरण फ्याक्टोराइजेसन भनिन्छ। है त विद्यार्थीहरूले पक्कै पनि बुझ्नुभयो होला के रे खण्डीकरण अथवा गुणनखण्ड निकाल्नु भनेको कुनै एउटा सङ्ख्यालाई 2 वा 2 भन्दा बढी सङ्ख्याहरूको गुणनको रूपमा व्यक्त गरिन्छ अथवा लेखिन्छ भने त्यसलाई के भनिन्छ भन्दाखेरि गुणनखण्ड निकाल्नु वा के भनिन्छ खण्डीकरण भनिन्छ। है त विद्यार्थी भाइहरू अब हामीलाई खण्डीकरण भन्दा के चाहिन्छ भन्दाखेरि अर्को रुट खण्डीकरण के हो भन्ने कुरा चाहिन्छ। योभन्दा अघि पनि हामीले पढिसकेको छौँ रुट सङ्ख्या भनेको के हो भन्ने कुरा त पढिसकेका छौँ। अब यो के हो त भन्दाखेरि यहाँ हेर्नु त अब फेरि एउटा यही इक्जाम्पलमा जाउँ है त। यहाँ हेरौँ अब पहिलो यमा छ टुक्रा के छ 20 × a भनेपछि यो 20 के हो संयुक्त सङ्ख्या हो कि होइन हो। दोस्रोमा जाउँ के छ 20 10 × 2 20 भने के हो 10 × 2 भनेपछि यो 10 के हो संयुक्त सङ्ख्या 2 के हो रुट सङ्ख्या हो। त्यस्तै गरी अब तेस्रोमा जाउँ तेस्रो लाइनमा 20 अब 20 भनेको के हो त भन्दाखेरि यहाँ फेरि 20 को टुक्रामा 5 × 2 × 2 भनेपछि यो 5 के हो अघि भनेपछि के हो रुट सङ्ख्या 2 के हो रुट सङ्ख्या 2 के हो रुट सङ्ख्या। यसरी कुनै एउटा सङ्ख्यालाई त्यसको गुणनखण्डहरू सबै रुटमा जस्तै यहाँ के छ 5 2 2 होइन 5 × 2 × 2 हो त्यो सबै के हो रुट सङ्ख्याहरू हुन्। यसरी कुनै एउटा सङ्ख्यालाई त्यसका सबै गुणनखण्डहरू रुटमा यसरी व्यक्त गर्छ भने लेखिन्छ भने यसलाई के भनिन्छ भन्दाखेरि रुट खण्डीकरण भनिन्छ। बुझेको त विद्यार्थीहरूले के रे भन्दाखेरि कुनै एउटा सङ्ख्यालाई त्यसको गुणनखण्डहरू सबै गुणनखण्डहरूलाई केमा लेखिन्छ रुट सङ्ख्या अथवा रुट सङ्ख्यामा व्यक्त गरिन्छ भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि रुट खण्डीकरण प्राइम फ्याक्टोराइजेसन भनिन्छ। यसलाई पनि मैले सम्झन सजिलोको लागि मैले लेखेर ल्याएको छु यता हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू यता हेरौँ है त। अब रुट खण्डीकरण प्राइम फ्याक्टोराइजेसन अब के हो त भनेमा चाहिँ कुनै सङ्ख्यालाई सबै गुणनखण्डहरू त्यसका सबै गुणनखण्डहरू जतिवटा गुणनखण्डहरू छ त्यो सबै गुणनखण्डहरूलाई रुट सङ्ख्यामा आउने गरी व्यक्त गर्नुलाई के भनिन्छ त रुट खण्डीकरण भनिन्छ। के रे भन्दाखेरि यहाँ कुनै सङ्ख्यालाई सबै गुणनखण्डहरू त्यो सङ्ख्याका सबै गुणनखण्डहरू रुट सङ्ख्यामा आउने गरी व्यक्त गर्नु अथवा लेख्नुलाई के भनिन्छ रुट खण्डीकरण भनिन्छ। बुझ्यो त विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि बुझ्नुभयो होला के रे भन्दाखेरि कुनै एउटा सङ्ख्यालाई त्यसको गुणनखण्डहरू निकाल्दा सबै गुणनखण्डहरू रुट सङ्ख्यामा व्यक्त गरिन्छ अथवा लेखिन्छ भने त्यसलाई के भनिन्छ त रुट खण्डीकरण अर्थात् प्राइम फ्याक्टोराइजेसन भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू आज हामी यसैमा आधारित भएर यसका समस्याहरू पनि हामी समाधान गर्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। फेरि एकचोटि है यो जस्तै यहाँ 20 एउटा सङ्ख्या छ त्यसको 20 का सबै गुणनखण्ड यहाँ के छ 5 × 2 × 2 छ कि छैन छ भने यो सबै के हो त 20 का रुट गुणनखण्डहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू अब हामी प्राइम फ्याक्टोराइजेसन अर्थात् सङ्ख्याहरूको रुट खण्डीकरण कसरी निकाल्न सक्छ यसका तरिकाहरू कति छन् भन्दाखेरि यसका तरिकाहरू छन्। यसका दुईटा तरिकाले हामीले के गर्न सक्छ भन्दाखेरि प्राइम फ्याक्टोराइजेसन अर्थात् सङ्ख्याहरूको रुट खण्डीकरण गर्न सकिन्छ। भनेपछि के हो त भन्दाखेरि नम्बर 1 मा लगातार भाग विधि है अनि नम्बर 2 छ गुणनखण्डको वृक्ष चित्र
विद्यार्थी भाइ बहिनीहरू हामीले कुनै पनि सङ्ख्याहरूको रुट खण्डीकरण गर्दाखेरि दुईटा तरिकाबाट निकाल्न सकिन्छ। त्यो के हो त भन्दाखेरि विद्यार्थी भाइ यहाँ मैले लेखेछु। नम्बर 1 मा के छ लगातार भाग विधि भन्ने एउटा छ। नम्बर 2 मा के छ भन्दाखेरि गुणनखण्डको वृक्ष चित्र। यो दुईटा तरिकाबाट हामीले कुनै पनि सङ्ख्याहरूलाई अथवा सङ्ख्याहरूको रुट गुणनखण्ड निकाल्न सकिन्छ है त विद्यार्थी भाइ। अब सबैभन्दा पहिले हामीले एउटा यहाँ क्वेसन मैले लेखेर ल्याएको छु। त्यो क्वेसनको समस्या हामी कसरी समाधान गर्छौँ भन्दाखेरि पहिला हामी लगातार भाग विधिबाट गर्छौँ, त्यसपछि गुणनखण्डको वृक्ष चित्रबाट हामी समस्या समाधान गर्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ मैले प्रश्न ल्याएको छु। जस्तै यहाँ हेरौँ त विद्यार्थी भाइ बहिनीले लगातार भाग गर्ने विधिबाट तल दिएका प्रत्येक सङ्ख्याहरूको रुट गुणनखण्डहरू निकाल्नुहोस् भनेछ। भनेपछि यहाँ हैन क्वेसन कस्तो छ भन्दाखेरि लगातार भाग गर्ने विधिबाट तल दिएका प्रत्येक सङ्ख्याहरूको रुट गुणनखण्डहरू निकाल्नुहोस् भनेछ। नम्बर क मा हामीलाई दिएछ उसले 42। अब यसको हामीले निकाल्नुपर्ने के हो त रुट गुणनखण्डहरू। रुट सङ्ख्या के हो भन्ने कुरा त विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि थाहा भइसकेका छ। भनेपछि अब लगातार भाग विधि हामी युज गर्नु त यसको सोलुसन हामीले गर्दाखेरि 42 छ हो। अब यसलाई यो एउटा के हो सङ्ख्या हो। यसलाई अब हामी के गर्न खोजेछौँ भन्दाखेरि रुट खण्डीकरण भनेपछि रुट्स फ्याक्टर्सहरू निकाल्न खोजिरहेका छौँ। भनेपछि अब 42 भनेपछि यो के हो त जोड सङ्ख्या हो हैन त पक्कै पनि हो। भनेपछि रुट सङ्ख्या जोड भएकोले त्यसमा आउने रुट सङ्ख्या जोड कुन हो त भन्दाखेरि 2 हो। त्यसैले यसलाई जोड सङ्ख्या भएकोले 2 एउटा रुट सङ्ख्या हो, त्यसले भाग गरौँ। अब 2 कति जा 42 हुन्छ त हेर्नु त 2 ले भाग गरौँ हैन त 2 2 जा 4 भयो। अब यहाँ छ 2 1 जा 2। भनेपछि यो किन भाग हुन्छ यो 42 जोड सङ्ख्या भएकोले 2 ले भाग गरेको है हैन। फर्स्टमा लगातार हामी कुन विधि युज गरेछौँ लगातार यो 42 जोड सङ्ख्या हो, त्यसैले हामीले केले भाग गरे 2 ले भाग गरे। अब यहाँ कति आयो 21। अब 21 के हो त बिजोड सङ्ख्या हो हैन त हो। भनेपछि अब बिजोड सङ्ख्यामा सबैभन्दा सानो रुट सङ्ख्या कुन हो त विद्यार्थी भाइ बहिनीहरू कुन हो 3 हो 3। भनेपछि यहाँ अब यसलाई 3 ले भाग लाग्छ कि लाग्दैन त के भयो 3 कति जा 7 जा 3 7 जा कति हो 21 हो। भनेपछि यहाँ 3 7 जा 21। अनि यहाँ यो 21 के हो त बिजोड हो के नि त हो। त्यसैले बिजोड सङ्ख्या भएकोले 21 बिजोड सङ्ख्या भएकोले 3 ले अब विद्यार्थी भाइ यो 7 आयो। अब 7 के हो आफै रुट सङ्ख्या हो। अब यसलाई कतिले भाग लाग्छ त ऊ आफूले भाग लाग्छ, अर्को के लाग्छ 1। त्यसैले यो रुट भइसकेपछि अब के गर्नु त 7 रुट सङ्ख्या भएपछि 7 के हो रुट सङ्ख्या हो, त्यसैले भाग बन्द गरौँ। भनेपछि विद्यार्थी भाइ बहिनीहरू अब हाम्रो 42 मा यहाँ हेर्दा 2 के हो त रुट सङ्ख्या, 3 के हो रुट सङ्ख्या, 7 के हो रुट सङ्ख्या हो के नि त हो। भनेपछि अब यसको टुक्राहरू के आयो त भन्दा सबै रुट सङ्ख्यामा आयो कि आएन आयो। भनेपछि यसको अब के भयो त भन्दाखेरि यो सबै रुट सङ्ख्या भनेपछि रुट खण्डीकरण भयो कि भएन भयो तसर्थ देयरफोर यो 42 इक्वल कति हुन्छ त भन्दाखेरि 2 × 3 × 7
भनेपछि यो सबै के हो त रुट गुणनखण्डहरू हुन्। त्यसैले 42 का रुट खण्डहरू के हुन् त भन्दाखेरि 2 × 3 × 7। यसरी कुनै एउटा सङ्ख्याको यस्तो गुणनखण्ड निकाल्छौँ भने त्यो के हो त रुट खण्डीकरण हो। यो कुन मेथड हो त भन्दाखेरि लगातार भाग विधि। कन्टिन्युअसली हामीले यहाँ के गर्छौँ भाग गर्दै गइरहेको छ हो क्या नि त। अब हामी अर्को समस्यामा लागौँ। अर्को समस्या के छ त भन्दाखेरि हाम्रो 144। अब यसलाई पनि यहाँ के छ भन्दा क्वेसन के छ लगातार भाग गर्ने विधि। त्यसैले अब अर्को विधिमा लागौँ हैन त। अब यसको सोलुसन अब क्वेसन के छ 144 यो के हो त जोड सङ्ख्या हो। अब जोड सङ्ख्याको सबैभन्दा सानो रुट सङ्ख्या के हो त भन्दाखेरि 2 हो। त्यसैले अब यहाँ पनि अघि जस्तै के गरौँ त सबैभन्दा पहिले 2 ले चाहिँ के गरौँ भाग गरौँ है त। अब 2 अब यो 1 लाई भाग लाग्दैन 1 14 रहन्छ। अब 2 कति जा 7 जा कति भयो 14 यहाँ गयो। अब यो बाँकी रह्यो। अब 2 कति जा 4 भनेपछि 2 2 जा 4 भयो। एउटा टुक्रा आयो आयो। अब त्यस्तै गरी फेरि यहाँ के आयो त 72। 72 भने के हो त जोड सङ्ख्या। जोड सङ्ख्यामा रुट सङ्ख्या कुन हो त 2। त्यसैले अब यहाँ कतिले डिभाइड गर्नु पर्यो त 2 ले डिभाइड गर्नु पर्यो। फेरि यहाँ 2 अब यहाँ 7 छ भनेपछि 2 3 जा कति 6 2 3 जा 6। अब यहाँ कति छ 7 भनेपछि कति बाँकी रह्यो 1। अब 1 यहाँ जान्छ भनेको अर्थमा 10 हैन। अनि 1 र 2 भने कति हुन्छ 12। त्यसैले अब 2 6 जा कति भयो 12 भयो हो। फेरि यहाँ कति आयो 36 जो आयो। फेरि यहाँ गरौँ भनेपछि यहाँ कति हुन्छ अब 2 ले 2 18 36 हो। फेरि जोड सङ्ख्या आयो। फेरि भाग गर्ने नामै के हो लगातार कन्टिन्युअस भाग गर्ने। त्यसैले अब फेरि यहाँ कतिले डिभाइड गर्नु पर्यो 2 ले 2 9 जा 18। अब यहाँ के आयो त बिजोड सङ्ख्या आयो 9 हो कि न। अब 9 बिजोड सङ्ख्या भनेपछि अब सबैभन्दा सानो बिजोड रुट सङ्ख्या कुन हो त भन्दाखेरि 3 हो। अब 3 ले भाग लाग्छ कि लाग्दैन त हेरौँ है विद्यार्थीहरू हेरौँ लाग्छ। 3 कति जा 3 3 जा कति 9 हो। अब यो 3 के हो त भन्दाखेरि रुट सङ्ख्या भयो भनेपछि अब यो सबै के आयो 144 का सबै गुणनखण्डहरू केमा आयो रुटमा आयो कि आएन आयो 2 2 2 2 3 3 यो सबै के हो रुट सङ्ख्याहरू हो। त्यसैले यसका रुट गुणनखण्डहरू के हो त भन्दाखेरि 2 × 2 × 2 × 2 × 3 × 3 यो सबै के हो त यसका रुट गुणनखण्डहरू। यसरी हामीले लगातार विधिबाट के गरे त भन्दाखेरि के गरे रुट खण्डीकरण गरे कुनै पनि सङ्ख्याहरूको है त विद्यार्थीहरू। अब अर्को हामी विधिमा लागौँ। विद्यार्थी भाइ बहिनीहरू हामीले कुनै पनि सङ्ख्याको रुट फ्याक्टराइजेसन कतिवटा मेथडबाट गर्न सकिन्छ भनेको दुईटा मेथड। एउटा के हो त लगातार भाग विधि एउटा के हो त गुणनखण्डको वृक्ष चित्रबाट हैन त विद्यार्थी भाइ बहिनीहरू हो। अनि भर्खर हामीले के गरे भन्दाखेरि लगातार भाग विधिबाट के गरे भन्दाखेरि रुट खण्डीकरण निकाल्ने हैन त पक्कै पनि हो। अब हामी अर्को एउटा समस्या लागौँ है त। यहाँ लेखिन्छ तलका प्रत्येक सङ्ख्याको गुणनखण्डको वृक्ष चित्र बनाएर देखाउनुहोस् भनेपछि गुणनखण्डको वृक्ष चित्र बनाएर देखाउनुहोस् भन्छ। अब यो तरिका अर्को भयो भनेपछि अब यसको को हामीले समस्या समाधान गर्दा यहाँ के छ 70 छ हो। अब 70 यसको सोलुसन भनेपछि अब 70 यहाँ छ। अब हामीले अघि लगातार भाग गरेको थियौँ। अब यहाँ हामीलाई के छ भन्दाखेरि वृक्ष चित्र भन्ने छ हैन त। अब कसरी गर्ने त वृक्ष के हो त भन्दा यहाँ 70 छ। अब यहाँ पनि त्यो अघि जस्तै हो। जस्तै 70 का दुईटा टुक्रा के हो त अर्थात् 70 का दुईटा गुणनखण्डहरू के हुन्छ भन्दा सबैभन्दा सानो पहिला कति डिभाइड हुन्छ 2 ले 2 कति जा 70 हुन्छ 2 कति जा 35 जा हैन त हो। भनेपछि यहाँ यसरी यो दुईटा टुक्रा यसरी यो
यो 2 एउटा रुट गुणनखण्ड भयो। त्यसैले अब 2 कति 35 भनेपछि 235 जा कति भयो 70। अब यहाँ एउटा के आयो गुणनखण्ड रुटमा आयो, तर यो 35 के हो त संयुक्त सङ्ख्या हो, हामीले निकाल्नुपर्ने के हो त रुट गुणनखण्ड हो। भनेपछि अब यहाँ 35 आयो हैन त हो। अब 35 के हो त बिजोड सङ्ख्या। अब 35 बिजोड सङ्ख्या हो भने सबैभन्दा सानो रुट सङ्ख्या कुन हो त भन्दाखेरि 3 ले भाग लाग्छ कि लाग्दैन पहिला यहाँ हेर्ने लाग्छ लाग्दैन। अब 3 पछि कुन आउँछ त 5 कति जा 7 जा 35 हैन त विद्यार्थी हो। भनेपछि अब यसलाई यो 2 रुट सङ्ख्या भइहाल्यो गुणनखण्ड भइहाल्यो हैन, यसरी 235 जा 70 भइहाल्यो हो। अब यसलाई यो 2 यहाँबाट फेरि यो 2 आइहाल्यो इन्टु यो 35। अब 35 लाई कतिले 5 भनेपछि यहाँबाट अर्को दुईटा टुक्रा यसरी एउटा के आयो 5 5 7 जा कति 35 5 7 जा कति रे 35। यहाँ गुणनको रूपमा पनि लेख्नुपर्छ है। यहाँ विद्यार्थी भाइ बहिनीहरूले यहाँ यो क्रस लेखेन भने यहाँ मल्टिप्लाई अथवा गुणन गरेको सम्झिँदैन है, यसमा ध्यान दिनुपर्छ। यहाँ के लेख्नुपर्छ यो मल्टिप्लाई गुणनको साइन लेख्नुपर्छ। भनेपछि यहाँ 5 7 अब यहाँ के आयो भने 2 5 7 यो सबै के हो त के हो रुट गुणनखण्डहरू। भनेपछि यसरी 70 लाई यसरी हामी देखाउँछौँ भने यसलाई के भन्छ त भन्दाखेरि गुणनखण्डको विच्छेद चित्र। र यसरी कुनै एउटा सङ्ख्याको खण्डीकरणहरू रुटमा निकाल्नुलाई गुणनखण्डको विच्छेद चित्र बनाएर रुट खण्डीकरण गर्नु भनिन्छ। जस्तै यहाँ के आयो त देयरफोर यहाँ 70 को रुट गुणनखण्डहरू अथवा टुक्राहरू के आयो भन्दाखेरि यहाँ 2 × 5 × 7 हैन त विद्यार्थी भाइ बहिनी हो पक्कै पनि। अब विद्यार्थी भाइ बहिनीले के थाहा हुनु पर्यो त भन्दाखेरि विद्यार्थी यो 70 लाई विच्छेद चित्रबाट मात्र गर्नुपर्छ लगातार गर्नु हुँदैन भनेर सम्झनु हुँदैन। यसलाई हामीले दुईवटै मेथडबाट दुईटै तरिकाबाट पनि के गर्न सकिन्छ समाधान गर्न सकिन्छ। जस्तै यहाँ यो एउटा के भयो विच्छेद चित्र है। अब यसैलाई मैले यहाँ लगातार विधिबाट पनि देखाउँछु हैन त। यहाँ त यो 70 अब 70 लाई यो 70 जोड नम्बर हो, जोड नम्बरको सबैभन्दा सानो सङ्ख्या कुन हो त भन्दाखेरि रुट सङ्ख्या 2 हो। त्यसैले 2 35 जा हो 70। फेरि यसलाई अब अघि 35 बिजोड सङ्ख्या सबैभन्दा सानो रुट सङ्ख्या 3 त्योभन्दा 3 ले यसलाई निशेष भाग लाग्दैन। त्यसपछि कुन आउँछ 5। अब 5 ले यहाँ कति हुन्छ 5 7 जा 35 भनेपछि अब यसको 70 को रुट गुणनखण्डहरू के भयो त 2 × 5 × 7। भनेपछि यसरी विद्यार्थी भाइ बहिनीले के बुझ्नु पर्यो भन्दाखेरि कुनै एउटा सङ्ख्यालाई हामीले दुईटै तरिकाबाट पनि त्यसका रुट खण्डीकरणहरू निकाल्न सकिन्छ है त विद्यार्थी भाइहरू। अब हामी अर्को समस्यामा लाग्छौँ। जस्तै यहाँ 750 भन्ने छ, यसलाई पनि गुणनखण्डको विच्छेद चित्रबाट के गर्नुहोस् रुट खण्डीकरणहरू निकाल्नुहोस् भनेर हामीलाई दियो भने अब यसलाई कसरी गर्ने त भने चाहिँ अघि जस्तै यसको सोलुसन 750 हैन हो। भनेपछि अब अघि भनेपछि यसलाई पहिला त कुन सानो रुट सङ्ख्यालाई भाग लाग्छ त्यसले भाग गर्ने हो, त्यसको टुक्रा निकाल्नु अर्थात् यसलाई दुई टुक्रा गर्ने हो। भनेपछि यहाँ 2 अब 2 कति जा 750 हुन्छ त। भनेपछि यहाँ भाग गरे पनि हुन्छ। जस्तै यहाँ 2 3 जा 6 1 15 2 7 जा 14 अनि 1 यहाँ 1 0 10 2 5 जा 10 भनेपछि यहाँ के आयो 237 375 जा कति भयो 750 आयो। अब यो 2 के हो रुट सङ्ख्या हो। अब यसलाई जस्ताको तस्तै हामी यहाँ राखौँ। एउटा 2 आइसक्यो, एउटा फ्याक्टर आयो। अब फेरि 375 भने के हो बिजोड सङ्ख्या हो। अब यो बिजोड सङ्ख्याको सबैभन्दा सानो रुट सङ्ख्या कुन हो त भन्दाखेरि 3 ले भाग लाग्छ कि लाग्दैन हेर्नु त। यो 3 ले भाग लाग्छ कि लाग्दैन 5 ले भाग लाग्छ हेर्नुलाई हामीले यो नम्बरहरू जोडेर पनि निकाल्न सक्छौँ। जस्तै यहाँ के हो त यो 3 + 7 + 5 कति आयो विद्यार्थी भाइबहिनीहरू 15। अब 3 + 7 10 10 + 5 15 15 लाई 3 ले भाग लाग्छ कि लाग्दैन लाग्छ। भनेपछि यहाँ अब यसको एउटा टुक्रा के भयो 3। अब 3 ले भाग लगाउँ यहाँ
3 1 जा, अनि यहाँ 7 भयो, 3 2 जा, 6 1 गयो, 3 5 जा। भनेपछि यहाँ अर्को टुक्रा के आयो, रुट फेरि आयो। भनेपछि अब यसलाई अब हामीले चल्न भएन, यो रुट कुन भयो। अब यसलाई फेरि यहाँ 2 यहाँ 3, अब यहाँ के आयो 125 आयो है। यसको यो भयो। अब 125 बिजोड नम्बर हो। अघि जस्तै यहाँ प्लस गरेर हेर्नु त, यो 1 + 2 + 5 कति आयो 8। अब 8 लाई त 3 ले भाग लगाइदिनु। अब यहाँ पछाडि नम्बर के छ 5। अब त्यसले के लाग्छ र होला त 5 ले लाग्छ पक्कै पनि। त्यसले 5 ले गरौँ यसको टुक्रा हेर्नु। यहाँ 5, अब 5 2 जा, अनि यहाँ 2 गयो 5 5 जा। ल फेरि यहाँ अर्को टुक्रा के आयो, रुट खण्डीकरण, रुट टुक्रामा आयो। आयो कि आएन, आयो। त्यसैले अब फेरि यहाँ के बाँकी रह्यो 25 हो। अब 25 लाई पनि हामीले फेरि के गर्न सक्छ भन्दाखेरि टुक्रा गर्न सक्छ भने फेरि टुक्रा गरौँ त। अब यो रुट भइसकेपछि यसलाई 2 भइहाल्यो, यो पनि रुट भइसक्यो 3 भइहाल्यो, रुट गुणनखण्ड, यो पनि रुट गुणनखण्ड 5 भयो। अब यहाँ कति छ 25 छ। भनेपछि 25 लाई कतिले डिभिजन हुन्छ 5। भनेपछि यसको दुईवटा टुक्रा के हो त भन्दाखेरि यहाँ 5 × 5 हो। भनेपछि यहाँ यो सबै अब केमा आयो त, यो सबै गुणनखण्ड अर्थात् टुक्राहरू केमा आयो भन्दाखेरि रुट सङ्ख्यामा आयो। त्यसैले यसको रुट गुणनखण्ड भनेको कति हो त भन्दाखेरि 750 = 2 × 3 × 5 × 5 × 5 हो। यसरी कुनै पनि सङ्ख्याहरूको खण्डीकरण यसरी निकाल्नु जुन तरिका छ, जुन मेथड छ, त्यस्तो मेथडलाई के भनिन्छ भन्दाखेरि गुणनखण्डको वृक्षचित्र विधिबाट हामीले के गरेको त भन्दाखेरि रुट खण्डीकरण निकाल्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि हामीले आज कुनै पनि सङ्ख्याको रुट खण्डीकरण कसरी निकाल्न सकिन्छ र त्यसका विधिहरू के छन् भन्ने बारे हामीले छलफल गरे। यस क्लासबाट विद्यार्थी भाइ बहिनीहरूले यसको सहयोग लिएर अभ्यास 2.6 का प्रश्न नम्बर 1 र प्रश्न नम्बर 2 घरमा बसेर होमवर्कको रूपमा गर्नेछ भन्ने पूर्ण आशाका साथ आजको कक्षाबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार।